राष्ट्रपति रामचन्द्र पौडेलको मुटुमा पेसमेकर जडान। कान्तिपुर समाचारमा आज बझाङमा भएको सवारी दुर्घटनामा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंह सहित 3 जनाको निधन। बजेट पुस्तिकामा त्रुटि सच्याउन सरकारलाई सभामुखको रुलिङ। बजेटमा स्वास्थ्य बीमा कार्यक्रम सरकारी र सामुदायिक अस्पतालबाट मात्र सञ्चालन हुने व्यवस्था गरेपछि अन्यल। बझाङका हिमाली क्षेत्रमा यार्सा सङ्कलन गर्न गएकाहरू घर फर्कने बेलासम्म पनि हिउँ नपग्लेपछि बाटोमै अलपत्र। अन्तर्राष्ट्रियमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको राजकीय भ्रमणका लागि प्रस्थान र खेलकुदमा साफ च्याम्पियनसिपको 14औं संस्करण भोलिदेखि भारतको बेङ्गलोरमा। नमस्कार, अब मुख्य समाचार। कर फर्च्युट आयोगका पूर्व अध्यक्ष लुम्बध्वज महत सहित 3 जनालाई जनही 9 वर्ष कैद सजाय, 12 अर्ब 31 करोड बिगो र जरिवाना भराउने विशेष अदालतको निर्णय। फौजदारी अपराधमा राज्य नै पीडित मैत्री देखिएन, मन्त्री परिषदले मुद्दा फिर्ता लिएपछि पीडित आन्दोलित, अपराधीले छुट पाउँदा कानुनप्रतिको भरोसा नै टुट्ने जोखिम। आफ्ना कमजोरी ढाकछोप गर्न खोज्दा मन्त्री र कर्मचारी बीच द्वन्द्व बढ्यो, असहयोग भएको मन्त्रीको गुनासो, नेतृत्वलाई सघाइरहेको कर्मचारीको दाबी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिने राष्ट्रिय भ्रमणका लागि अमेरिका प्रस्थान, 2 देश बीचको सम्बन्धमा भ्रमण महत्त्वपूर्ण हुने विश्लेषण। र आइसिसी विश्वकप ग्लोबल छनौटमा नेपालको पहिलो जित, अमेरिका 6 विकेटले पराजित, करण र भीमको उत्कृष्ट प्रदर्शन। विशेष अदालतले आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा र कर फर्च्युट आयोगका पूर्व अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाललाई जनही 9 वर्ष कैद र 4 अर्ब 10 करोड बिगो तथा जरिवाना सजायको फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश श्रीकान्त पौडेल, सदस्य न्यायाधीशहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले आज उनीहरूको सजाय निर्धारण गरेको हो। विशेषले आयोगका अध्यक्ष लुम्बध्वज महतलाई 9 वर्ष 1 महिना कैद तथा ढकाल र शर्मालाई 9 वर्ष कैद तोकेको प्रवक्ता दिपेन्द्र योगीले जानकारी दिएका छन्। यस्तै इजलासले उनीहरूलाई जनही 4 अर्ब 10 करोड जरिवाना सुनाएको छ। राजस्व चुहावट गरी भ्रष्टाचार गरेको भन्दै अख्तियारले दायर गरेका 2 मुद्दामा उनीहरूलाई गत जेठ 18 गते दोषी ठहर गरी आज सजाय सुनाइएको हो। गैरकानुनी सम्पत्ति आर्जन गरेको अर्को मुद्दामा भने उनीहरूले सफाई पाएका छन्। विभिन्न व्यापारीलाई अनियमित तरिकाले कर छुट दिएको अख्तियारको आरोपसहित 2074 साल असारमा उनीहरू विरुद्ध 10 अर्ब 96 करोड रुपियाँ भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा मृत्यु भएको छ। बझाङमा भएको दुर्घटनामा उनकी पत्नी र भाउजूको पनि मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका मन्त्री सिंहको उपचारका क्रममा बाँकेको कोलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। मन्त्री सिंह चढेको गाडी डडेलधुराबाट बझाङ जाने क्रममा आज दिउँसो 2 बजेतिर बझाङको केदारसिउ गाउँपालिकाको धारछडा भन्ने ठाउँमा सडकबाट अन्दाजित 50 मिटर तल कालङ्गा खोला किनारमा खसेको थियो। मन्त्री सिंहकी पत्नी अमृता र भाउजू जयादेवी सिंहको स्थानीय पोलिक्लिनिकमा उपचारका क्रममा मृत्यु भएको सशस्त्र प्रहरीका डीएसपी नेत्र केसीले जानकारी दिए। मन्त्री सिंहका पीएसओ प्रहरी हवलदार दीपक भण्डारी र गाडी चालक धर्मराज जोशीको कोहलपुरमा उपचार भइरहेको छ। बझाङ प्रदेशसभा कबाट विजयी उनी नेपाली कांग्रेसका तर्फबाट सुदूरपश्चिम प्रदेश सरकारमा प्रतिनिधित्व गर्दथे। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुमा स्थायी पेसमेकर राखिएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा असार 2 गतेदेखि उपचारार्थ पौडेललाई 72 घण्टाको निगरानीपछि मुटुको चाल बेला बखतमा कम देखिएकाले आज पेसमेकर राखिएको अस्पतालले जनाएको छ। पेसमेकरले मुटुको चाल कम हुँदा त्यसलाई सन्तुलनमा राख्न मद्दत गर्छ। हाल राष्ट्रपतिको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले विज्ञप्ति मार्फत जनाएको छ। गत शनिबार बिहान अचानक स्वास्थ्य अवस्था असामान्य बनेपछि राष्ट्रपति पौडेललाई अस्पताल पुर्याइएको थियो। गत मंगलबार पौडेलले शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीमा पनि उपचार गराएका थिए। बाँसबारीमा एन्टियोप्लास्टी गरेर बन्द भएको मुटुको नसा खुलाइएको थियो। सरकारको नीति तथा योजना कार्यान्वयन गर्ने दायित्व कर्मचारी प्रशासनको हो, तर नेपालमा राजनीतिक नेतृत्व र कर्मचारी बीचको सम्बन्धलाई लिएर बेला बेलामा बहस हुने गरेको छ। मन्त्रीले कर्मचारीलाई र कर्मचारीले मन्त्रीलाई नटेर्ने अनि दोषारोपण गर्ने प्रवृत्ति कायमै छ।
पछिल्लो समय सरकारका केही मन्त्री खुलेरै कर्मचारीलाई गाली गर्न थालेका छन्। राजनैतिक नेतृत्व र कर्मचारीबीच सिंहदरबारमा चर्कने द्वन्द्वको सिलसिला निकै लामो छ। 86,000 निजामती कर्मचारीको नेतृत्व गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदी कर्मचारीले आफ्नो आदेश नै टेर्न छाडेको, मागेको विवरण पनि नदिएको तथा खटाएको ठाउँमा नगएको भन्दै कर्मचारीसँग असन्तुष्ट छन्। कयौँ ठाउँ रमाना लिएका, कयौँ ठाउँ चाहिँ सरुवा भएका नलिने, दुर्गम ठाउँ नजाँदा भन्दा कानुनी कारबाही अन्तर्गत पनि कयौँ गर्छु, प्रहरी पनि लाएका छु। सरुवा बढुवा तथा थमौतीका लागि सामान्य तहका कर्मचारीले समेत उच्च स्तरको सोर्स लगाउने गरेको र घुसको प्रस्ताव समेत गरेको कतिपय मन्त्रीले सार्वजनिक रूपमै गुनासो पोख्ने गरेका छन्। अफरहरू विभिन्न ढङ्गले आउँदा रहेछन् होइन, आए। अब त्यसको कारबाही गर्नको निम्ति त यहाँ त कागजी प्रमाण चाहियो नि त। तर त्यस्तो नहोस् भनेर मैले सचेत गराएको छु। तेस्रो मान्छेबाट, दोस्रो मान्छेबाट, नाताबाट, घरबाट, परिवारबाट जसै यो फोहोरहरू छिर्छ नि त्यहाँबाट आयो होला, कहिले कसैले प्रत्यक्ष पनि आयो होला। के यी मन्त्रीहरूले भने जस्तै नेपालका कर्मचारी राजनीतिक नेतृत्वप्रति असहयोगी हुन् त? कर्मचारीको जवाब पनि भिन्न छ। विद्यमान ऐन नियम नीतिको अवस्थाहरू के छ र त्यसमा कुनै कुरा कार्यान्वयन गर्दाखेरि यस्तो अप्ठ्यारो छ भने यो अप्ठ्यारो छ भनेर पनि स्पष्ट रूपले भन्नुपर्ने हुन्छ र यो सजिलैसँग काम गर्न सकिन्छ भने त्यसलाई सजिलैसँग काम गरेर नतिजा निकाल्नु पनि कर्मचारी तन्त्रको काम हो। यो हिसाबले अब यो नटेर्ने भन्ने त सवालै आउने कुरो भयो। राजनीतिक नेतृत्व र कर्मचारीहरू बीच बेला बेलामा द्वन्द्व हुने गरेको छ। 2067 सालमा अर्थमन्त्री भरतमोहन अधिकारी र सचिव रामेश्वर खनाल बीच विवाद भयो। तत्कालीन वनमन्त्री अग्नि सापकोटा र रामेश्वर खनाल बीच सूर्य संरक्षणको विषयलाई लिएर विवाद देखियो। मातृका यादवले वनमन्त्री हुँदा ललितपुरका स्थानीय विकास अधिकारी डन्डुराज घिमिरेलाई शौचालयमा थुनेर दुर्व्यवहार गरे। तत्कालीन पर्यटन मन्त्री प्रेमबहादुर आलेले नेपाल वायु सेवा निगमका महाप्रबन्धक युवराज अधिकारीलाई अश्लील गाली गलौज गरे। तत्कालीन कृषि राज्यमन्त्री करिना बेगमले आफूलाई विमानस्थलमा लिन पुरानो गाडी पठाएको भन्दै पर्साका सिडिओ दुर्गा भण्डारीमाथि हातपात गरेकी थिइन्। सङ्घमा मात्र होइन, मन्त्री र कर्मचारी बीचको द्वन्द्व प्रदेशमा समेत देखिएको छ। गण्डकी प्रदेशका तत्कालीन खेलकुद मन्त्री राजीव गुरुङले मन्त्रालयका सूचना अधिकारी प्रकाश ओझामाथि हातपात नै गरेका थिए। त्यस्तै मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्री विजय कुमार यादवले उद्योग मन्त्रालयका सचिव विद्यानाथ झालाई कार्यकक्षमा बोलाएर थप्पड हाने। आखिर किन हुन्छ त नेतृत्व र कर्मचारी बीच द्वन्द्व? स्वार्थ मिल्दा मिल्ने, स्वार्थ नमिल्दा एकले अर्कोलाई घृणा गर्ने। कर्मचारीले नेताहरूलाई भन्ने यी फटाहा हुन् र नेताहरूले कर्मचारीलाई भन्ने यी भ्रष्ट हुन्, यी कामचोर हुन्। यो पहिलेदेखि नै चले आयो। तर एउटा कुरा के बुझिदिनुपर्छ भने दुवैका आफ्ना सीमाहरू हुन्छ। त्यो सीमा लङ्घन जसले गर्छ नि त्यसलाई कारबाही गर्नु पर्यो, त्यसलाई हटाइदिनु पर्यो। राजनीतिक नेतृत्व र कर्मचारी बीच सद्भावपूर्ण सम्बन्ध नभएसम्म सरकारी नीति कार्यान्वयनमा सम्भव छैन। कर्मचारी र मन्त्री बीच सधैँ द्वन्द्व भइरहन्छ भन्ने चाहिँ होइन। नक्कली भुटानी शरणार्थी प्रकरणमा देखिएको नेता कर्मचारी जालोले यसलाई पुष्टि गरिसकेको छ। तर नराम्रो काममा मतो मिल्ने मन्त्री र कर्मचारीहरू राम्रो कामका लागि मिलिदिए देशले दुर्गति भोग्नुपर्ने थिएन कि? कान्तिपुर समाचारका लागि बर्दिया सहकर्मी कमल पन्ती र क्यामेरामा मुरारी घिमिरेका साथमा प्रकाश बम, काठमाडौँ। पीडितको न्यायका लागि सरकारले नै मुद्दा चलाउने र आरोपीको विपक्षमा पैरवी गर्ने फौजदारी न्याय प्रणालीको सर्वमान्य प्रचलन हो। राज्य संयन्त्रले पीडितको न्यायका लागि भन्दै अनुसन्धान तथ्य सङ्कलन गर्छ र अदालतले दोषी ठहर गर्छ। तर यसरी दोषी ठहरिएका व्यक्तिको संरक्षण सरकार आफैले गर्छ भने पीडितले न्याय माग्न कहाँ जाने? सरकारले गरेका केही निर्णयहरू पीडितलाई आघात पुग्ने र पीडकको संरक्षण गर्ने खालका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापकमाथि कुटपिट गर्नेको मुद्दा फिर्ता लिने निर्णय होस् या हत्याका घटनामा अदालतले दोषी ठहर गरेकाहरूलाई माफी दिँदा नै किन नहोस्, सरकारले पीडितलाई पुरै व्यवस्था गरेर विधिको शासनको धज्जी उडाएको छ।
सोमबार काठमाडौँ जिल्ला अदालत परिसरमै अनसन बस्न पुगे त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने। शरीरको घाउ त बिस्तारै निको हुँदै थियो, तर उनीमाथि आक्रमण गर्नेहरूले भन्दा बढी चोट राज्यले दिएको छ। शरीरभरि चोट बोकेर 2 वर्षसम्म बैशाखीको सहारामा हिँडिरहेका उपप्राध्यापक चलाउनेमाथि आक्रमण गरेको आरोप लागेका सत्तारूढ कङ्ग्रेस निकट नेवी सङ्घका 7 जना कार्यकर्ता विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। तर सरकारले उनलाई न्याय होइन, मुद्दा फिर्ता लिएर पीडकको संरक्षण गरिदिएको छ। न्याय पाउने बाटो सरकारले नै थुनिदिएपछि उनी बाध्य भएर विश्वविद्यालयमै अनसन बस्न पुगे। फलो गरिएको थियो हप्तौँ मेरो पछाडि, अनि त्यसपछि हप्तौँको योजना पछाडि चाहिँ अनि वारदात घटाइएको थियो हैन। अनि त्यसका योजनाकार चाहिँ हरि आचार्य र योगेन्द्र रावल थिए, 2 जना। कुनै पार्टीको ब्यानरमा चाहिँ अपराध गरेपछि त्यसमा त्यसलाई केही पनि नहुने भयो नि, उसले मान्छे मारे पनि उसलाई केही पनि नहुने भयो के। त्यसो त राजनीतिक आवरणमा पीडित भन्दा पीडकको संरक्षण भएको यो पहिलो घटना होइन। राजनीतिक दाउपेचकै लागि सरकारले कैलालीको टिकापुर घटनामा 8 सुरक्षाकर्मी र 2 वर्षीय नाबालकको हत्या आरोपमा 3वटै अदालतबाट दोषी ठहर रेशम चौधरीको कैद मिनाहा गरिदियो। आफन्त गुमाउने परिवारसँग एक शब्द समेत नसोधी जन्मकैदका आरोपीलाई उन्मुक्ति दिएपछि पीडित पक्ष न्यायको ढोका ढकढक्याउँदै अहिले सर्वोच्चमा पुगेका छन्। गम्भीर र जघन्य प्रकृतिका अपराधमा समेत पीडकलाई सरकारले संरक्षण गर्ने प्रवृत्ति विकास हुँदा पीडितको न्याय मर्ने स्थिति आएको हो। राज्य अपराधीहरूलाई संरक्षण गर्न चाहन्छ, पीडितलाई संरक्षण गर्न चाहँदैन। राज्यले चाहिँ के भन्दाखेरि चाहिँ जुन परिपालना गर्नुपर्ने हो, अन्तर्राष्ट्रिय मूल्य र मानवाधिकार मूल्य र मान्यता कानुन शासनको चाहिँ के भन्दाखेरि अवधारणलाई जुन आत्मसात गर्नुपर्ने हो, राज्यले चाहिँ यो गर्न सकेको छैन। अहिले नेपालका कारागारमा 26,000 कैदीबन्दी छन्, तर सरकारले हरेक वर्ष गणतन्त्र संविधान दिवस लगायतका अवसरमा दिने कैद मिनाहा र माफीमा समेत राजनीतिक प्रभाव भएकाहरूको मात्रै वर्चस्व छ। गत जेठमा कैद मिनाहा पाउनेमा मात्रै 12 जना हत्याका सजाय तोकिएकाहरू थिए। संविधान र कानुनले मुद्दा फिर्ता र कैद मिनाहा विशेष परिस्थितिमा मात्रै कल्पना गरेको छ, तर त्यसले पीडितलाई न्यायको अनुभूति गराउन सक्नुपर्छ। कम्तीमा चाहिँ माफी मिनाहाकै बारेमा विचार गर्ने रहेछ भने समानताको आधारमा, विवेक सम्मत आधारमा, औचित्यको आधारमा निर्णय गरेको हुनुपर्छ, गरेको देखिनुपर्छ। पीडितले सहन सक्ने, चित्त बुझाउन सक्ने किसिमको निर्णयबाट मात्रै कुराहरू निर्णय गर्नुपर्छ। नत्र भने पीडितको चाहिँ आँसुमाथिको राजको रूपमा हामीले माफी वा मिनाहा वा मुद्दा फिर्ताको अधिकार प्रयोग गर्नु भनेको राज्यको विवेक शून्यताको परिचायक मात्र हुन सक्छ। राजनीतिक आवरणमा गरेका सबै अपराधले छुट पाउने हो भने कानुन मात्रै होइन, राज्यप्रतिको भरोसा नै टुट्ने जोखिम बढ्छ। पीडित भन्दा पीडकलाई राज्यबाट संरक्षण हुने पद्धति विकास हुँदै जानु सुशासन र न्यायका लागि पनि डरलाग्दो अवस्था हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। टिकापुर घटनामा संलग्न भएको अभियोगमा कारागारमा रहेका 4 जनालाई आगामी असोजमा संविधान दिवसका दिन कैद मुक्त गर्न सरकारले गृह कार्य अगाडि बढाएको छ। कैलालीको टिकापुरमा 2072 भदौमा भएको घटनामा दोषी ठहर भई कैद सजाय भोगिरहेका रेशम चौधरीले माफी पाए पनि अन्यले कारागारमै कैद भुक्तान गरिरहेका छन्। श्रवण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी र हरिनारायण चौधरी कारागारमै छन्। कैदबन्दीहरूलाई चाहिँ नेपाल सरकारले गृह मन्त्रालय मार्फत उनीहरूले निवेदन दिएमा राष्ट्रपति कार्यालय मार्फत चाहिँ उनीहरूको सजाय चाहिँ माफी दिन सकिने व्यवस्था छ। त्यस अन्तर्गत चाहिँ रेशम चौधरी छुटिसक्नु भएको अवस्थामा बाँकी बसेको कैदबन्दीहरूले पनि त्यो सुविधा प्रयोग गरेर उहाँहरू छुट्न सक्नुहुन्छ। सरकारमै सहभागी नागरिक उन्मुक्ति पार्टीले उनीहरूको सजाय माफी दिलाउने पहल गरेको छ। पार्टीले माफीको निवेदन दिन कैदीबन्दीलाई आह्वान गरेको छ। रेशम चौधरीले आम माफी पाएर कैदमुक्त भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर अन्यलाई माफी दिन आग्रह गरेका थिए। जवाफमा प्रधानमन्त्रीले टिकापुर घटनासँग सम्बन्धित कैदीबन्दीलाई माफीको आश्वासन दिएका थिए। प्रधानमन्त्रीज्यूलाई भेटेको थिएँ, उहाँलाई मैले जानकारी गराएको थिएँ। उहाँहरू अब कहिले छुट्नुहुन्छ, उहाँले संविधान दिवसको दिनमा उहाँहरूलाई छोडिन्छ भनेर भन्नुभयो र मलाई लाग्छ उहाँहरूको त्यसै पनि अब जेल जीवन समाप्त भइसकेको छ। यही असार
को सायद 12-13 गते उहाँहरूको जेल जीवनको मिति सिद्धिँदैछ। त्यसकारणले उहाँहरू त्यसभन्दा अगाडि पनि छुट्न सक्नुहुन्छ, तर जे भए पनि उहाँहरू निकै छिटो छुट्नुहुन्छ। टिकापुर घटनामा दोषी ठहर भएर जन्मकैद भुक्तान गरिरहेका मध्ये कैलालीमा 3 जना र पोखरामा 1 जना छन्। सभामुख देवराज घिमिरेले बजेट पुस्तिकामा भएका त्रुटि तत्काल सच्याउन सरकारलाई निर्देशन दिएका छन्। आजको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले शहरी विकास मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका बजेट पुस्तिकाका त्रुटि सच्याउन निर्देशन दिएका हुन्। बैठकमा एमाले सांसदहरू सूर्य थापा, छविलाल विश्वकर्मा, रघुजी पन्त लगायतले लुम्बिनी प्रदेशको नाम नराखी शहरी विकास मन्त्रालयको विनियोजन शीर्षक छलफलका लागि आएको भन्दै त्यसलाई नसच्याएसम्म छलफल अघि बढ्न नदिने अडान लिएका थिए। सम्बन्धित मन्त्रालयहरूबाट वार्षिक रूपमा सम्पादन हुने कार्यक्रम समावेश पुस्तिकामा उल्लेखित केही विषयहरू, खास गरी प्रदेश सभाबाट पारित प्रदेशको नाम उल्लेख हुनुपर्नेमा सो नभएको विषयमा ध्यान आकर्षण सहित सच्याउनका लागि यसअघि निर्देशन भइसकेको छ। साथै त्यस्ता कुनै त्रुटिहरू भएमा तत्काल सच्याउन म पुनः निर्देशन गर्दछु। बैठकमा शहरी विकास मन्त्री सीता गुरुङले विनियोजन शीर्षकमा केही त्रुटि भए सच्याउने प्रतिबद्धता जनाएकी थिइन्। सत्तारूढ दल कांग्रेसकै सांसद अर्जुन नरसिंह केसी तथा रामहरि खतिवडाले पनि आवश्यकताका आधारमा सरकार बजेट सच्याउन तयार हुनुपर्ने बताएका थिए। यस्तै विनियोजन विधेयक 2080 को विभिन्न शीर्षक माथिको छलफलमा 7 सांसदले खर्च कटौतीको प्रस्ताव पेश गरेका छन्। अर्थ, शहरी विकास, खानेपानी एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत उल्लेखित खर्च रकम घटाइयोस् भनी सांसदहरूले फरक फरक प्रस्ताव पेश गरेका हुन्। बजेट माथिको छलफलमा सांसदहरूले बजेट सन्तुलित हुन नसकेको र धेरै आयोजनालाई बजेट छरिएको भन्दै आलोचना गरेका थिए। आजको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरोले ताप्लेजुङ, पाँचथर र सङ्खुवासभामा 10 जनाको मृत्यु, 6 जना घाइते र 26 जना बेपत्ता भएको जानकारी दिएका छन्। मन्त्री श्रेष्ठले बाढी पहिरोबाट ज्यान गुमाएकाका परिवारलाई प्रति व्यक्ति 2 लाख दिने निर्णय सरकारले गरेको पनि जानकारी दिए। यसैबीच प्रतिनिधि सभामा यही असार 8 गते प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुने तय भएको सभामुख देवराज घिमिरेले जनाएका छन्। सरकारमा सहभागी 3 दल र संसद बाहिरै रहेका नेत्र विक्रम चन्दले हिजो समाजवादी मोर्चाको घोषणा गरे। तर समाजवादको बहस चलाउने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र वामदेव गौतम भने मोर्चामा अटाएनन्। आखिर पुष्पकमल दाहाल, माधव कुमार नेपाल र उपेन्द्र यादवको पहलमा बनेको समाजवादी मोर्चामा किन अटाएनन् बाबुराम र वामदेव? अनि सरकारमै रहेका वाम दलले बनाएको बेग्लै गठबन्धनलाई सत्ता सहयात्री नेपाली कांग्रेसले कसरी हेरिरहेको छ? माओवादीबाट अलग भएर नयाँ शक्ति हुँदै समाजवादी पार्टी बनाएका बाबुराम भट्टराईले गत चुनावमा गोर्खाबाट पुष्पकमल दाहाललाई जिताएर गुण लगाए। चुनाव लगतै दाहाल प्रधानमन्त्री बन्न सफल भए। तर सोमबार दाहालकै नेतृत्वमा समाजवादी मोर्चा गठन हुँदा भने दाहालले भट्टराईलाई बिर्सिए। यसअघि भट्टराई र दाहालबीच समाजवादी मोर्चा बनाउने विषयमा धेरै पटक छलफल पनि भयो। तर सोमबार राष्ट्रिय सभागृहबाट मोर्चा घोषणा हुँदा बाबुराम देखिएनन्। सबै विचार मिल्ने, राजनीतिक एजेन्डा मिल्नेहरू अहिले मोर्चा बनाएर जाँदाखेरि नै राम्रो हुन्छ भन्ने प्रधानमन्त्रीज्यूसँग सल्लाह भयो। यही नै अहिलेको सहमति भयो भन्ने खालको कुरा उहाँले सार्वजनिक रूपमा ट्विट पनि गर्नुभयो। हामीलाई पनि पार्टीभित्र त्यो कुरा बताउनु भयो। तर फेरि एकाएक हिजो उहाँहरूले 4 पक्षको बिचमा समाजवादी मोर्चा भनेर त्यो घोषणा गर्नुभएको छ। हामी पनि अलि आश्चर्यचकित भएका छौँ। त्यसो त नेता वामदेव गौतमलाई पनि समाजवादी मोर्चामा सहभागी गराइने चर्चा थियो। अन्ततः गौतम पनि मोर्चामा समेटिएनन्। तैपनि मोर्चामा सम्मिलित माओवादी नेताहरू भने भट्टराई र गौतमलाई पनि क्रमिक रूपमा सहभागी गराउँदै लैजाने दाबी गर्छन्। घटक साथीको बिचमा केही समय अलि छलफल बढी गरौँ भन्ने विषयले गर्दा उहाँ छोटो भए मात्रै हो, उहाँ आउनु इन्ट्रेस्ट हुनुहुन्छ। हामी उहाँसँग छलफल गर्छौँ। अब त उहाँ मात्रै होइन, अरू दलहरूसित, अरू शक्तिहरूसित, घटकहरूसित पनि कुरा गर्छौँ। समाजवादी मोर्चामा सहभागी मध्ये माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत सरकारमा सहभागी दलहरू हुन्। तर सत्ता गठबन्धनभित्रै यसरी फरक मोर्चा बन्नुलाई नेपाली कांग्रेसले कसरी हेरिरहेको होला?
समान धारणा राख्ने दलहरू एकै ठाउँमा उभिएर एकै दल निर्माण गर्ने एकीकरण गर्ने विषय होस् या आपसमा गठबन्धन गर्ने विषय होस् अथवा कुनै एउटा निश्चित लक्ष्यका लागि चाहिँ त गठबन्धन गर्ने मोर्चा गर्ने कुरा राजनीतिमा भइराखेकै कुरा हो। त्यसकारण हामीले यसबाट डराउनु पर्ने आत्तिनुपर्ने केही कुरा छैन। टुटफुट र विभाजनको लामो श्रृङ्खला पार गरेर पुनः सहकार्यको बाटोमा जुटेका नेताहरूले व्यक्तिगत मनमुटावकै कारण बाबुराम र वामदेवलाई समाजवादी मोर्चामा अटाउन चाहेको देखिँदैन। बृहत ध्रुवीकरण भने पनि बाबुराम भट्टराई र उपेन्द्र यादव लगायतका नेताबीचको टकराव नै सहकार्यको मुख्य बाधक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। फेवाताल किनारमा 65 मिटर क्षेत्रफलभित्र निर्मित अनधिकृत सबै संरचना भत्काउन सर्वोच्च अदालतले आदेश जारी गरेसँगै पोखरा महानगरपालिकाको 55औं कार्यकारिणी बैठकबाट पारित 65 मिटरलाई घटाएर 30 मिटर कायम गराउने नयाँ मापदण्ड खारेज भएको छ। यो सँगै ताल क्षेत्र ओगट्ने गरी बनाइएका संरचना भत्काउने बाटो खोलेको छ। अवैध संरचना भत्काउन संघीय सरकार, पोखरा महानगर र सम्बन्धित सबै निकायका नाममा आदेश जारी भएसँगै जनप्रतिनिधिले आफू अनुकूल निर्णय गर्ने प्रवृत्तिलाई समेत यसले निरुत्साहित गरेको छ। फेवातालमा मापदण्ड मिचेर बनाइएका सबै संरचना भत्काउन सर्वोच्च अदालतले 2075 वैशाखमै आदेश दिएको थियो। तर पोखरा महानगरका तत्कालीन प्रमुख मानबहादुर जीसीले अदालतको आदेश कार्यान्वयन गर्नुको साटो स्थानीय निर्वाचनको मुखैमा 2078 चैत 16 गते तालको मापदण्ड 65बाट घटाएर 30 मिटर कायम गर्ने निर्णय गरे। त्यस विरुद्ध अधिवक्ता खगेन्द्र सुवेदी लगायतको टोली सर्वोच्च पुग्यो। अहिले अदालतले सिमसार क्षेत्रका संरचना भत्काउन तथा नयाँ निर्माणको अनुमति नदिन भनेकाले ताल संरक्षणमा टेवा पुग्ने संरक्षण कर्मीहरूमा विश्वास बढेको छ। त्यो माग बमोजिम रिट आदेश जारी भएपछि अब फेवातालको 4 किल्ला र सिमसार क्षेत्रभित्र नेपाल सरकारका कम्पनी दर्ता गर्ने निकायले कम्पनी दर्ता गर्दैनन् र निर्माण गर्ने इजाजत दिने निकायले निर्माण गर्न दिँदैनन् र होटल सञ्चालन गर्न अनुमति दिने निकायले त्यो अनुमति दिँदैनन्। त्यो हुँदाखेरि के भयो भन्दाखेरि फेवातालको क्याचमेन्ट एरियामा अब कुनै पनि औद्योगिक गतिविधि हुँदैनन् र फेवातालको स्वच्छता कायम हुन्छ भन्ने कुरामा सर्वोच्चले यो फैसलामा बोलेको छ। दूषित जग्गाहरू तिनीहरू कोठामा बसेर नक्सा तानेर चाहिँ तिनीहरू चाहिँ दर्ता गरिएका छन्। त्यो कारणले ती व्यक्तिहरूले चाहिँ फेवाताल अतिक्रमण गरेका छन् र जसको जेन्युइन लालपूर्जा छन् तिनीहरूलाई फेवातालले अतिक्रमण गरेको छ। र यसमा सबैभन्दा पहिला हुनुपर्ने के थियो भने पहिला फेवातालको आफ्नो एरिया क्लियर गर्ने है, नापी नक्सा अनुसारको फेवातालको आफ्नो स्वरूप क्लियर गरिसकेपछि त्यो भित्र पर्ने चाहिँ दूषित जग्गाहरूलाई सरकारले चाहिँ तुरुन्त मालपोतबाटै खारेज गर्न सक्नु पर्यो। पुण्य पौडेलको नेतृत्वको समितिले फेवाताल भित्र पर्ने 133 रोपनी जग्गा व्यक्तिले भोगचलन गरिरहेको र 1610 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएको जनाएको थियो। 2077 असोजमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई महानगरपालिकाले 65 मिटर मापदण्डभित्र 493 वटा संरचनाहरू पर्ने प्रतिवेदन बुझाएको थियो। अहिलेको फैसला अनुरूप अब फेवा किनारदेखि 65 मिटरसम्म 1200 रोपनी जग्गा अतिक्रमण गरेर बनाइएका ती 493 स्थायी तथा अस्थायी संरचना भत्काउनु पर्नेछ। फेवाताल बचेसँगै नागरिकको पनि आवाजलाई मुखाकृत हुने गरी अदालतले सम्बोधन गरेको हुनुपर्छ र गरेको छ भन्ने हामीलाई विश्वास छ र त्यही अनुसार स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले फेवाताललाई बचाउँदै जनताको भूमिमाथिको अधिकारलाई पनि सम्बोधन गर्न जरुरी छ। महानगरका तत्कालीन प्रमुख मानबहादुर जीसीले 2078 चैत 16 मा कार्यपालिका बैठकबाटै बेगनास र रूपामा 55 र अन्य 6 वटा तालमा 20 मिटरको मापदण्ड कायम गर्ने निर्णय गरेका थिए। तर अदालतको आदेशमा पोखराका अन्य तालको मापदण्ड पनि पुरानै कायम गरिएको छ। यसअघि 2075 वैशाख 16 गते परमादेश मार्फत उक्त क्षेत्रफलभित्रका संरचना हटाउन र नयाँ बन्न नदिन स्थानीय सरकारलाई दिएको निर्देशन पनि कार्यान्वयन भएको थिएन। योभन्दा अगाडिको हामी आउनुभन्दा अगाडिको कार्यपालिकाको 55औं बैठकले निर्णय गरेको थियो। त्यो निर्णय उपर त्यो गलत छ भनेर चाहिँ फेरि मुद्दा परेपछि त्यस उपरको नि फैसला यो हो भनेपछि हामीले बीचमा गरेको विषयलाई पनि सम्मानित सर्वोच्च अदालतले स्वीकार गरेन र अब चाहिँ फेवातालको मापदण्ड 65 मिटर नै हो भनेर त्यो कहाँदेखि कहाँसम्म हो भन्ने कुराहरू त्यसको डिटेल चाहिँ उसले अब पूर्ण पाठमा होला। त्यो आइसकेपछि नै हामी चाहिँ खास गरी मुआवजाको कुरा
होइन मुआवजा के कसरी दिने नागरिकको चाहिँ सम्पत्तिमाथिको अधिकार पनि छ त्यसो भएको हुनाले मुआवजाको कुरा केन्द्रीय सरकारले भन्ला तर हामीले त्यहाँको संरचनाको व्यवस्थापन गर्ने काम हाम्रो हो त्यो हामी सुरु गर्छौँ फेवाताललाई बचाउने हो भने सर्वोच्चको फैसला कार्यान्वयन गर्ने विषयमा तीनै तहका सरकार गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि पोखराबाट ऋषिकान्त पौडेल र भूपाल गुरुङका साथ क्यामेरामा श्याम श्रेष्ठ र दीपक आचार्य काठमाडौँ। सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य बीमा कार्यक्रम सरकारी र सामुदायिक अस्पतालबाट मात्र लागू हुने व्यवस्था गरेपछि अन्यल देखिएको छ। स्वास्थ्य बीमा बोर्डले निजी अस्पताललाई बीमामा आबद्ध गर्ने वा नगर्ने बारे आधिकारिक धारणा सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा गरिएको व्यवस्था र ऐनमा रहेको प्रावधान बाँझिएपछि बोर्डले स्पष्ट पार्न सरकारलाई आग्रह गरेको हो। आगामी आर्थिक वर्षको बजेटमा सरकारी सामुदायिक र सहकारी अस्पतालबाट स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने उल्लेख भए पनि स्वास्थ्य बीमा ऐनमा निजी शिक्षण अस्पताल सहित नर्सिङ होम पोलिक्लिनिक वा क्लिनिकले समेतले बीमा बोर्डसँग सम्झौता गरी बीमा कार्यक्रम सञ्चालन गर्ने प्रावधान छ। बीमा बोर्डको बैठकले चाहिँ एउटा निर्णय गरेको छ गरेर हामीले अर्थ मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र संसदको चाहिँ स्वास्थ्य समितिमा पत्रचार गर्ने यो बारेमा स्पष्ट निर्देशन दिनको लागि भनेर एउटा पत्रचार गरेको छ। अब यो अलिकति कुरा बाँझियो त्यो हुनाले यसमा स्पष्ट निर्देशन दिनु हुन भनेर बीमा बोर्डले एउटा निर्णय गरेको छ। त्यो निर्णय अनुसार चाहिँ पत्रचार भएको छ। त्यसको चाहिँ जवाफ आइपुगेको छैन, उत्तर आएको छैन, निर्देशन आएको छैन। नेपालमा सरकारी तथा निजी गरी 460वटा बीमा प्रदायक स्वास्थ्य संस्था छन्। यसमा 50वटा निजी संस्था रहेकोमा गत वर्ष 15वटाले बीमा बन्द गरेका थिए। सरकारले अघिल्लो वर्ष पनि बजेटमा निजी संस्थाहरूलाई बीमा सम्बन्धी स्पष्ट व्यवस्था नगरेको र समयमै भुक्तानी नपाएको भन्दै सेवा बन्द गरेका थिए। कैलालीमा भनौँ न, कैलालीमा अब 2, 3, 4वटा हाम्रो लगाएर 4वटा चाहिँ थिए। यी 4वटा हस्पिटलहरूमा अब सबै बन्द भइसक्यो। अब बाँकी हाम्रो मात्रै हो। हाम्रो पनि लगभग तपाईँको अब 8 दिन बाँकी छ भनौँ न। 8 दिनपछि अब हाम्रो सफ्टवेयर लक हुन्छ। राज्यले दुःख सुख मेहनत गरेर जुन कार्यक्रमहरू ल्याएको छ त्यसमा हामी सरिक हुन पाउँदा हामी अति नै प्रसन्न थियौँ। आज कसको अभिप्रायले कुन स्वार्थले हामीलाई यसमा रोकियो यो चाहिँ नि बहुतै दुर्भाग्यपूर्ण कुरा हो। स्वास्थ्य मन्त्रालयले पनि अहिले यस विषयमा स्पष्ट जवाब दिन सकेको छैन। प्रेषण प्रणाली प्रेषण मार्फत हो त्यहाँबाट सेवा प्रवाह गर्ने गरी बीमा कार्यक्रम सञ्चालन भइरहेको थियो। त्यसमा आएका चुनौतीहरू र यो वर्षको कार्यक्रममा जुन राखिएको छ त्यो कुराहरूलाई लिएर निजी स्वास्थ्य संस्थाहरूमा अझ परिष्कृत तरिकाले सेवा प्रवाह कसरी गर्न सकिन्छ, कसरी लिएर जान सकिन्छ भन्ने सन्दर्भमा आगामी दिनमा सरकारले त्यसका विषयमा छलफल गर्ने, निर्णय गर्ने, कार्यान्वयन गर्ने विषयहरू त सधैँका लागि खुल्ला रहने विषय हो। 2072 सालमा स्वास्थ्य बीमा कार्यक्रम सुरु भए पनि अहिलेसम्म 70 लाख मात्र आबद्ध छन्। तीमध्ये 30%ले नवीकरण गरेका छैनन्। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमाको महत्त्व बुझाउन नसक्दा र सेवा झन्झटिलो हुँदा सेवाग्राही सन्तुष्ट हुन नसकेका हुन्। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? जनताको आवाज जुनै पनि ठाउँमा चाहिँ विभिन्न हस्पिटलहरूमा चाहिँ बीमा लागू गरिदियो भनेदेखि अनि त्यस पछाडि चाहिँ यो भिडभाडहरू कम्ती हुने हस्पिटलमा पनि अनि सबैले सुविधाहरू पनि आनन्दले पाउने त्यो हुन्छ। स्वास्थ्य बीमा चाहिँ यो सरकारी हस्पिटलमा मात्रै लागू हुन्छ, यो प्राइभेट हस्पिटलहरूमा पनि लागू हुनु पर्यो। सुगर जस्ता बिरामीहरू, क्यान्सर जस्ता बिरामीहरूको लागि पनि औषधिको केही व्यवस्थापन गर्ने। स्वास्थ्य बीमा गरे बापत कति सेवा पाउने हो त्यो सेवा पूर्ण रूपमा पाउनुपर्छ। 80% दबाई पाइएछ, 20% कमै छ। पैसा आज हामीले तिरेको हुन्छ, अब हामीले सुविधा चाहिँ 3 महिना पछाडि मात्रै पाउँछौँ। त्यसको त केही अर्थै भएन। मुख्यतः अब चेतनाको विकासै हुनु पर्यो। नियमनकारी निकायले व्यवस्थित ढङ्गले नियमहरू, कानुनहरू, त्यसलाई आवश्यक पर्ने नियमावलीहरू बनाइदिनुपर्छ। कतिपय त गरिबहरू पनि छन् नि त, तिनीहरूलाई पनि सबैलाई समेट्नुपर्छ। समयमा कार्यान्वयन हुनु पर्यो। भनेको औषधि भनेको ठाउँबाट पाउनु पर्यो। सबैको पहुँच हुनु पर्यो। निजी अस्पतालमा पनि लागू गर्नु पर्यो। दीर्घ रोगीहरूलाई त्यसलाई छुट्टै व्यवस्था गर्नु पर्यो के। कार्यान्वयनको तहमा चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ नेपाल सरकार र त्यो जुन स्वास्थ्य बीमा गर्ने सङ्घ संस्थाले पनि अनुगमन गर्नुपर्छ। सरल वातावरण निर्माण गरिदिनु पर्यो। यो औषधि हामीसँग छैन, तपाईँहरूले बाहिर गएर किन्नुहोस् है भन्ने कुरो आउँछ, त्यसमा चाहिँ अलिकति अनुगमन नपुगेको हो कि। सरकारले प्रचार प्रसारको व्यवस्था पनि गर्नुपर्ने अत्यन्तै जरुरी देखिन्छ। अर्थ र विकास
सञ्चालनमा आएको करिब 6 महिनापछि पोखरा विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय उडान हुने भएको छ। असार 8 र 9 गते पोखरामा हुन लागेको नेपाल चाइना फ्रेन्डसिप ड्रागन बोट फेस्टिभलको अवसर पारेर भोलि चीनको छेन्दु तियानफू अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा विमानस्थलमा चीनको सिचुवान एयरलाइन्सले चार्टर फ्लाइट गर्न लागेको हो। ड्रागन बोट फेस्टिभल दक्षिण एसियामै पहिलो पटक हुन लागेको हो। उक्त उडानबाट राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहित 120 जना आउनेछन्। नेपालमा पर्यटकको अफ सिजन सुरु भएको समयमा हुन लागेको यो फेस्टिभलले पर्यटक आगमन बढ्ने अपेक्षा कार्यक्रममा अहिले तपाईँ देख्न सक्नुहुन्छ बेसगरी उत्साह छ। पुरै पोखरा रङ्गीचङ्गी भएको छ ड्रागन फुड फेस्टिभललाई लिएर र मलाई लाग्छ यसले चाहिँ एउटा छुट्टै जुन माहौल छ त्यहाँ, स्पेसली पहिलो फ्लाइट जुन ल्यान्ड हुँदैछ त्यसलाई लिएर पनि त्यहाँका पर्यटन व्यवसायीहरू उत्सुक छन्। पक्कै पनि यसले चाहिँ त्यहाँ एउटा सकारात्मक ऊर्जा थपेको छ र यो फेस्टिभलपछि त्यहाँ चाहिँ स्पेसली चिनिया पर्यटकहरूको आगमन उल्लेखनीय रूपमा वृद्धि हुनेछ भन्ने मैले आशा लिएको छु। चीनको ऋण सहयोगमा बनाइएको पोखरा विमानस्थलको गत जनवरी 1 मा उद्घाटन गरिएको थियो। हरेक वर्ष 1,50,000 हाराहारीमा चिनिया पर्यटक नेपाल आउने गरेका छन्। कोरोनाका कारण चीन सरकारले लगाएको प्रतिबन्धका कारण रोकिएको चिनिया पर्यटकको नेपाल आगमन यो फेस्टिभलपछि बढ्ने अनुमान छ। यस्तै भारतीय पर्यटक आकर्षित गर्न नेपाल पर्यटन बोर्डले भोलि नै पोखरामा अन्तर्राष्ट्रिय योग शिविरको आयोजना गर्दैछ। कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले गोदाममा करिब 70,000 टन रासायनिक मल मौजदात रहेको तथ्याङ्क छ। तर धान रोप्ने समयमा हुन लागे पनि मल पाउनै नसकेको गुनासो किसानले गरेका छन्। सरकारी कम्पनीले अनुदानमा खरिद गरेको मल सहकारी मार्फत किसानलाई बिक्री गर्दछ। तर सहकारीले समानुपातिक वितरण नगर्दा किसानले मल पाउन नसकेका हुन्। मकै लगाउन समयमा पनि मलको जोहो गर्न नसकेका किसान अहिले धान रोप्ने समयमा पनि मलकै लागि भौतारिरहेका छन्। ठुलो ठुलो बिउ भइसकेको छ, न खाद पाइरहेछ सरकारबाट, न सिँचाइको सुविधा छ। मल नपाएपछि अब कोपी रोप्यौँ, धान रोप्यौँ, मकै दोर्यौँ, मल छैन। सबै अब बाली नै पैलिसक्यो, बिग्रिँदै गइसकिसक्यो। अनि हामीले कसरी उत्पादन गर्ने? कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार करिब 7,000 सहकारीले मल बिक्रीको अनुमति लिएका छन्। तर उनीहरूले अनुदानको मल लुकाएर अवैध तरिकाले ल्याइएको मल महँगोमा बिक्री गरेको आरोप किसानले लगाउँदै आएका छन्। मन्त्रालयले भने सहकारीबाट बिक्री हुने मलमा निगरानी सुरु गरिसकेको र सबै किसानको पहुँचमा पुर्याउने बताएको छ। र उसको साल्ट ट्रेडिङको पनि त्यहाँको प्रमुख मान्छेलाई यही बोलाएर नै कुराकानी गरिसकेको छु। विभिन्न ठाउँबाट मल प्राप्त भएन भन्ने गुनासाहरू आउन थाले। कतिपय ठाउँमा वितरकहरूले अलि ठिक ढङ्गले नगरेको भन्ने पनि गुनासाहरू सुनिएको छ, आइरहेका छन् म कहाँ। त्यस कारणले तपाईँहरूले चाहिँ तुरुन्तै अनुगमन गरेर भनेर केही ठाउँहरू पनि बताएर उहाँहरूलाई चाहिँ त्यो निर्देशन मैले दिइसकेको छु। अब मन्त्रालयको तर्फबाट छुट्टै पनि हामी गर्ने पक्षमै छौँ। सरकारले चालु आर्थिक वर्षमा मात्र रासायनिक मल खरिदका लागि करिब 38 अर्ब रुपैयाँ विनियोजन गरेको छ। पर्याप्त बजेट छुट्याएर पनि किसानले भने चाहेको समयमा मल पाउन सकेका छैनन्। नेपालमा वार्षिक 7 लाख टनभन्दा बढी रासायनिक मलको माग छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, छात्रवृत्ति अध्ययन गरेका चिकित्सकहरू दुर्गममा जान नमान्नुलाई के भन्ने? ए, फितलो निगरानी, बी, दायित्वबोध अभाव र सी, सेवा सुविधा नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, फितलो निगरानीमा 21%, बी, दायित्वबोध अभावमा 41% र सी, सेवा सुविधा नभएरमा 38%। अब आजको प्रश्न। हाम्रो प्रश्न छ, सरकारी गोदाममा मल हुँदाहुँदै पनि किसानले सहज रूपमा किन पाउन नसकेका होलान्? ए, सहकारीको बदमासी, बी, नियमन अभाव र सी, कमिसनको खेल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको 3 दिने राजकीय भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गरेका छन्। प्रधानमन्त्री मोदीको अमेरिका भ्रमण 21 जुनबाट सुरु हुनेछ। मोदीले यसअघि धेरै पटक अमेरिकाको भ्रमण गरे पनि यसपटकको भ्रमण पूर्ण कूटनीतिक स्तरको पहिलो औपचारिक राजकीय भ्रमण भएको रोइटर्सले जनाएको छ। राष्ट्रपतिका रूपमा जो बाइडेनले कुनै विदेशी सरकार प्रमुखका लागि आयोजना गरेको यो तेस्रो राजकीय भ्रमण हो भने अमेरिकाको राजकीय भ्रमणमा जाने मोदी
तेस्रो भारतीय नेता हुन्। अमेरिका बसाइका क्रममा प्रधानमन्त्री मोदीले अमेरिकी संसदको संयुक्त सत्रलाई सम्बोधन गर्नेछन् भने अमेरिकाका शीर्ष व्यवसायी तथा प्रवासी भारतीयलाई भेटवार्ता गर्नेछन्। यसैगरी अमेरिकी राष्ट्रपति जो बाइडेनले उनको स्वागतका लागि व्हाइट हाउस राजकीय रात्रिभोजको आयोजना गर्नेछन्। बाइडेनले मोदीका लागि छुट्टै पारिवारिक डिनरको पनि आयोजना गर्नेछन्। यसैगरी मोदी उपराष्ट्रपति कमला ह्यारिस र विदेश मन्त्री एन्टोनी ब्लिङ्कनसँगको दिवा भोजमा पनि सरिक हुनेछन्। मोदीको यो भ्रमणलाई अमेरिका भारत सम्बन्धमा एउटा महत्त्वपूर्ण मोड हुने विश्लेषण गरिएको छ। भ्रमणका क्रममा भारतले अमेरिकासँग $3 अर्ब मा 31वटा MQ-9B सी गार्डियन ड्रोन खरिदको सम्झौता गर्ने बताइएको छ। यसैगरी अमेरिकाले भारतसँगको रक्षा र उच्च प्रविधिको व्यापारका अवरोधहरू पनि फुकुवा गर्ने जनाइएको छ। यसले भारतलाई महत्त्वपूर्ण अमेरिकी प्रविधिसम्म पहुँच दिनेछ, जो अमेरिकाले आफ्ना गठबन्धन बाहेकका देशलाई बिरलै दिने गर्दछ। यसबाट अमेरिकाले भारतलाई उसको परम्परागत रक्षा साझेदार रुसबाट टाढा लैजान चाहेको प्रश्न देखिन्छ। चीनको बढ्दो वैश्विक प्रभावलाई रोक्न र इन्डो पेसिफिक क्षेत्रमा सुरक्षा व्यवस्था कडा पार्ने दिशामा अमेरिकाले भारतलाई एउटा महत्त्वपूर्ण रणनीतिक साझेदारका रूपमा हेर्ने गर्दछ। एक शताब्दीभन्दा पनि अघि उत्तर एटलान्टिक महासागरमा डुबेको विश्व चर्चित जहाज RMS टाइटानिकको भग्नावशेष हेर्न गएका 5 पर्यटक बोकेको एउटा पनडुब्बी बेपत्ता भएको छ। आइतबार क्यानाडाको न्यू फाउन्डल्यान्डको तटबाट समुद्रमुनि डाइभ हानेको करिब 1 घण्टा 45 मिनटपछि उक्त पनडुब्बीसँगको सम्पर्क विच्छेद भएको थियो। उक्त पनडुब्बीमा सवार 5 जनामा पाकिस्तान मूलका बेलायती धनाढ्य व्यवसायी सरजादा दाउद, उनका छोरा अरबपति बेलायती व्यवसायी तथा अनुसन्धानकर्ता हमिस हार्डिङ, फ्रान्सेली नौसेनाका पूर्व गोताखोर पौल हेनरी नार्जी ओलेट र यो टुरको आयोजक कम्पनी ओसियन गेट एक्सपेडिसनका प्रमुख कार्यकारी स्कट टन रहेको समाचारमा जनाइएको छ। पनडुब्बीमा सवार यात्रुसँग अधिकतम 70 घण्टाका लागि पुग्ने अक्सिजन रहेको जनाइएको छ। उनीहरूको खोजी जारी छ। 15 अप्रिल 1912 मा इङ्ल्यान्डको साउथ एम्प्टनबाट अमेरिकाको न्युयोर्कतर्फ जाँदै गरेको हिउँको ठूलो ढिस्को आइसबर्गबाट ठोकिएर टाइटानिक नामक जहाज उत्तर अटलान्टिक महासागरमा डुबेको थियो। अब बाँकी समाचार। बझाङका हिमाली भेगमा यार्सा सङ्कलन गर्न गएकाहरू घर फर्कने बेलासम्म पनि हिउँ नपग्लिएपछि बाटोमै अलपत्र परेका छन्। अघिल्ला वर्षहरूमा वैशाखको दोस्रो सातातिर यार्सा टिपेर फर्किन सक्ने सङ्कलकहरू यो वर्ष भने हिउँ पग्लेला र यार्सा खोजौला भनेर 2 महिनादेखि पालमा बसिरहेका थिए। उनीहरूमध्ये अधिकांशले अहिलेसम्म एउटा पनि यार्सा भेट्टाउन सकेका छैनन्। कतिपयले यार्सा टिपेर तिर्ने शर्तमा ऋण खोजेर लेकमा रासन लगेका छन्। उनीहरूमा ऋण कसरी तिर्ने भन्ने चिन्ता बढेको छ। जेठ अन्तिमतिर यार्सा टिपेर घर फर्किने र असारमा खेतीको काम गर्ने उनीहरू समयमै घर फर्किन पाइरहेका छैनन्। यार्सा सङ्कलनका लागि अहिले जिल्लाभित्र र बाहिरका गरी 25,000 हाराहारी मानिस बझाङका साइपाल, सुरुमा 26 पाथिभेरा गाउँपालिका र बुङ्गल नगरपालिकाका विभिन्न लेकाली भेगमा पुगेको स्थानीय तहको तथ्याङ्क छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप ग्लोबल छनौटको दोस्रो खेलमा नेपालले अमेरिकालाई 6 विकेटले पराजित गरेको छ। नेपाललाई जित दिलाउन ब्याटिङतर्फ भीम सार्की र बलिङतर्फ करण केसीको उत्कृष्ट प्रदर्शन रह्यो। जिम्बाब्वेको हरारे स्थित ताकासेना क्रिकेट मैदानमा कप्तान रोहित पौडेलले टस जितेपछि अमेरिकालाई ब्याटिङको निम्तो दिएका थिए। अमेरिका 50 ओभरमा 207 रन बनाउँदै अल आउट भयो। पावर प्लेमा करण केसीले 4 विकेट लिँदै अमेरिकालाई दबावमा राखे। दोस्रो ओभरमा करणले 2 रन खर्चेर लगातार 2 विकेट लिए। 4 रन बनाएका स्टेभन टेलर एलबिडब्ल्यूको शिकार हुँदा साइतेजा मुकामल्ला डक आउट भए। 8औं ओभरमा करणले कप्तान एरोन जोन्सलाई 2 र पावर प्लेको अन्तिम ओभरमा नास्थोस किन्जलाई 1 रनमा क्याच आउट गराए। गजानन्द सिंह 26 र सुशान्त मोदानीले 42 रन बनाए। सयान जगागिनरले अभिजित 100 रन बनाएपछि अमेरिका सम्मानजनक योगफल बनाउन सफल भयो। उनले 89 बलमा 10 चौका र 3 छक्का हिर्काएका थिए। करणले 4, गुलसन झाले 3, दिपेन्द्र सिंह ऐरीले 2 र ललित राजवंशीले 1 विकेट लिए। जवाफी ब्याटिङ गरेको नेपालको सुरुवात राम्रो रहेन। कुशल भोर्तेलसँग 25 रनको साझेदारी निभाएका ओपनर आसिफ शेख 12 रनमा पेभिलियन फर्किए। कुशलले 39 रन जोडे। अघिल्लो खेलमा यो ओपनर जोडीले 171 रनको कीर्तिमानी साझेदारी गरेको थियो। रोहित पौडेलले 16 र कुशल मल्लले 13 रन बनाए। तेस्रो नम्बरमा ब्याटिङमा आएका भीम सार्कीले अभिजित 77 रनको इनिङ्स खेल्दा दिपेन्द्र सिंह ऐरी
39 रनमा अभिजित रहे। भीमले 114 बलमा 7 चौका र 1 छक्का हिर्काए। जितसँगै नेपालले 2 अङ्क बनाएको छ। नेपालले अब वेस्ट इन्डिज र नेदरल्यान्ड्ससँग खेल्न बाँकी छ। 2 मध्ये 1 खेल जिते नेपालको सुपर 6 सम्भावना लगभग पक्का देखिएको छ। सिकन्दर राजाको विस्फोटक शतकको मद्दतमा घरेलु टोली जिम्बाब्वेले आइसिसी विश्वकप छनौटमा लगातार दोस्रो जित हात पारेको छ। दोस्रो खेलमा जिम्बाब्वेले नेदरल्यान्ड्स विरुद्ध 6 विकेटको जित हात पारेको हो। हरारे क्रिकेट मैदानमा टस जितेर घरेलु टोलीले नेदरल्यान्ड्सलाई ब्याटिङको निम्तो दिएको थियो। नेदरल्यान्ड्सले 50 ओभरमा 6 विकेट गुमाएर 315 रन जोड्यो। ओपनर विक्रमजित सिंह र म्याक्स ओडवर्डले पहिलो विकेटका लागि 120 रनको साझेदारीसहित उत्कृष्ट सुरुवात दिलाए। ओडवर्ड 59 रनमा आउट भए। विक्रमजितले सर्वाधिक 88 रन हाने। स्कट एडवर्ड 83 रनमा आउट भए। राजाले सर्वाधिक 4 विकेट लिए। 316 रनको लक्ष्य जिम्बाब्वेले 40 ओभर 5 बलमा 4 विकेट गुमाएर पुरा गर्यो। ओपनर जोएलर्ड 40 र कप्तान क्रेग इर्वान अर्धशतक हानेर आउट भएका थिए। सेन विलियमसनले 91 रन जोडे। राजाले 54 बलमा 102 रन हाने। अभिजित रहेका उनले 6 चौका र 8 छक्का हिर्काएका थिए। जितसँगै जिम्बाब्वे 4 अङ्कसहित समूहको शीर्ष स्थानमा छ। नेदरल्यान्ड्स भने पहिलो खेलमै पराजित भएको छ। बङ्गलादेश एसिसी इमर्जिङ टिम्स कपको फाइनल प्रवेश गरेको छ। पाकिस्तान एलाई 9 रनले हराउँदै बङ्गलादेश फाइनल पुगेको हो। हङकङको मिसन रोड ग्राउन्डमा वर्षा प्रभावित खेल 9 ओभरमा झारिएको थियो। बङ्गलादेशले टस जितेर पहिले ब्याटिङको निर्णय लियो। निर्धारित ओभरमा उसले 7 विकेट गुमाएर 59 रन बनायो। सुरुवातमा 6 ब्याटर जोड अङ्कको स्कोर नबनाउँदै आउट भए, तर मध्यक्रममा नहेदा अख्तर र रवेया खेनले बङ्गलादेशको पारी सम्हाले। नहेदाले 21 र रवेयाले 10 रन बनाए। पाकिस्तानले 9 रन एक्स्ट्रा मार्फत खर्चियो। कप्तान फातिमा सानाले सर्वाधिक 3 विकेट लिइन्। पाकिस्तानले निर्धारित 9 ओभरमा 4 विकेट गुमाएर 53 रन मात्र बनाउन सक्यो। इमान फातिमाले सर्वाधिक 18 रन बनाए पनि पाकिस्तानलाई जित दिलाउन सकेनन्। रवेयाले 2 विकेट हात पारिन्। बङ्गलादेशले उपाधिका लागि भारत ए को सामना गर्नेछ। पहिलो सेमिफाइनल वर्षाका कारण रद्द भएपछि भारत श्रीलङ्का एलाई अङ्कका आधारमा पछि पार्दै फाइनल पुगेको हो। फाइनल खेल भोलि बिहान हुनेछ। प्रतियोगिता खेलेको नेपाल भने समूह चरणबाटै बाहिरिएको थियो। लगातार तेस्रो पराजयसँगै नेपाल काबा पुरुष भलिबल च्याम्पियनसिपको लिग चरणबाटै बाहिरिने खतरा बढेको छ। तेस्रो खेलमा नेपाल बलियो टोली इरानसँग सोझो सेटमा पराजित भएको हो। किर्गिस्तानको चोलपोन भलिबल कोर्टमा नेपालले इरानलाई पहिलो सेट सहजै सुम्पिएको थियो। पहिलो सेटमा नेपाल 25-16 पराजित भयो। नेपालले दोस्रो सेटमा इरानलाई कडा टक्कर दियो। एक समय नेपाल 12-15 को अग्रता बनाउन सफल थियो। त्यस लगत्तै इरानले टाइम आउट लियो। त्यसपछि भने लगातार अग्रता बनाएको इरानले दोस्रो सेट 25-22 ले जित्यो। तेस्रो सेटमा सुरुवाती अग्रता बनाए पनि नेपाल 19-18 ले पछि परेको थियो। खेलमा 19-19 को बराबरी गरे पनि त्यसपछि खेलमा फर्कन नसक्दा नेपाल 25-23 को हारसँगै तेस्रो सेट पनि गुमाउन पुग्यो। यसअघि नेपाल पहिलो खेलमा मङ्गोलियासँग 3-1 र दोस्रो खेलमा पनि किर्गिस्तानसँग समान 3-1 कै सेटमा पराजित भएको थियो। नेपाल प्रतियोगितामा अङ्कविहीन छ। इरानको 6 अङ्क छ। नेपालले अब बिहिबार तुर्कमेनिस्तान, शुक्रबार किर्गिस्तान बी र आइतबार अन्तिम खेलमा उज्बेकिस्तानको सामना गर्नेछ। अब साफ च्याम्पियनसिप सम्बन्धी प्रसङ्ग। साफ च्याम्पियनसिपको 14औं संस्करण भोलिदेखि भारतको बेङ्गलोरमा हुँदैछ। पहिलो खेलमा नेपालले आमन्त्रित टिम कुवेतको सामना गर्नेछ। कुवेत र लेबनानले पहिलो पटक आमन्त्रित टिमको रूपमा साफ खेल्न लागेका हुन्। साबिकको उपविजेता समेत रहेको नेपालले उद्घाटन खेलमा नै बलियो कुवेतको चुनौती पाएको हो। प्रशिक्षक भिन्चेन्सो अल्भर्टो एनेसले नेपालले छोटो समय तयारी गरेको भए पनि राम्रो प्रदर्शनको अपेक्षा राखे। बेङ्गलोरमा आज भएको प्रिम्याच कन्फरेन्समा एनेसले टिममा धेरै नयाँ खेलाडी रहेको र उनीहरूबाट उत्कृष्ट प्रदर्शन चाहेको बताएका हुन्। साबिकको उपविजेता नेपालले साफ अघि तयारीका लागि लामो समय पाएन। फिलिपिन्ससँग एक मैत्रीपूर्ण खेलेको नेपाल 1-0 ले पराजित भएको थियो। त्यसअघि शहीद स्मारक ए डिभिजन लिग जारी रहँदा क्लबहरूले खेलाडी रिलिज गर्न नमान्दा अभ्यास हुन सकेको थिएन। कुवेत फिफा वरियताको 143औं स्थानमा छ। 174औं स्थानको नेपालले कुवेतलाई कडा टक्कर दिन सक्ने अनुमान छ। नेपाल र कुवेत बीच अहिलेसम्म भएका 3 खेलमा नेपाल जितविहीन छ।
पछिल्लो पटक 2022 को जुनमा एसिया कप छनौटको तेस्रो चरणमा नेपाललाई कुवेतले 4-1 पराजित गरेको थियो। नेपाल र कुवेत बीचको खेल बेंगलोरको श्री कान्तिरोबा स्टेडियममा अपराह्न 4:15 बजेपछि सुरु हुनेछ। नेपाल र कुवेतसँगै समूह एमा आयोजक भारत र पाकिस्तान समेत छन्। पाकिस्तान र भारत बीच राति 7:45 बजे दोस्रो खेल हुनेछ। नेपालले अहिलेसम्म साफ जित्न सकेको छैन। मालदिप्समा सम्पन्न 13औं साफमा नेपाल पहिलो पटक फाइनल पुगे पनि उपाधि भिडन्तमा भारतसँग 3-0 पराजित भएको थियो। साफ च्याम्पियनसिपका सबै खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्नेछ। साफ च्याम्पियनसिपमा नेपालले प्रतिस्पर्धा गर्न थालेको 3 दशक पुरा भएको छ। सुरुदेखि सबै संस्करणको अनुभव बटुलेका राष्ट्र नेपाल र भारत हुन्। दुवैले 13 पटक साफ खेल्दा भारत सर्वाधिक 8 पटक च्याम्पियन बनेको छ। तर नेपाल अझै पहिलो उपाधिकै प्रतीक्षामा छ। साफ च्याम्पियनसिपको 14औं संस्करणसम्म आइपुग्दा 2021मा मालदिप्समा भएको प्रतियोगितामा उपविजेता बन्नु नै नेपालको अहिलेसम्मको ठूलो सफलता हो। आज हामी तपाईहरूलाई साफ च्याम्पियनसिपमा नेपालको अहिलेसम्मको प्रदर्शनबारे जानकारी गराउँदैछौँ। सन् 1993 मा पाकिस्तानको लाहोर स्थित रेलवे स्टेडियममा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क गोल्ड कपका रूपमा साफ च्याम्पियनसिपको पहिलो संस्करण आयोजना भएको थियो। 4 टोलीले मात्रै सहभागिता जनाएको सो संस्करण राउन्ड रोबिन लिगका आधारमा खेलाइएको थियो, जसमा नेपाल जितविहीन बन्यो। तर 2 बराबरी र 1 पराजय बेहोरेको नेपाल कम गोल खाएको आधारमा तेस्रो भयो। त्यसपछिको संस्करणमा 5 टोली सहभागी भए। प्रतिस्पर्धात्मक दोस्रो संस्करणमा नेपाल सेमिफाइनल भन्दा अघि बढ्न सकेन। त्यसपछि 2018 सम्मको नेपालको प्रदर्शन सुखद रहेन। नेपाल 6 प्रतियोगितामा समूह चरणबाटै बाहिरियो। 4 वटा सेमिफाइनल खेलेको नेपाल राउन्ड रोबिन लिगको आधारमा भएका संस्करणमा 2 पटक चौथो बन्यो। 2021मा मालदिप्समा भएको संस्करणमा नेपाल उपाधि नजिक पुगे पनि फाइनलमा भारतसँग 3-0 गोलले हारेपछि नेपाल उपाधिबाट विमुख बन्नु पर्यो। 28 वर्षमा साफ च्याम्पियनसिपको फाइनलमा पुग्नु नेपालको अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता हो। नेपालले भारतसँगै संयुक्त रूपमा 14औं पटक अर्थात् साफको सबै संस्करण खेल्ने कीर्तिमान आगामी बुधबार बनाउनेछ। अघिल्ला 13 संस्करणमा नेपालले 43 खेल खेल्दा मात्रै 13 जित दर्ता गरेको छ भने 7 खेलमा बराबरी खेल्दा 23 पराजय बेहोरेको छ। नेपालले 49 गोल गर्दा 63 गोल खाएको छ। साफमा नेपालले भारतसँग सर्वाधिक धेरै 7 खेलमा पराजय बेहोरेको छ भने मात्रै 1 खेल जितेको छ। नेपालले सन् 2013 मा जसोद रङ्गशालामा भारतमाथि 2-1 गोलको जित हात पार्दै सेमिफाइनलको यात्रा तय गरेको थियो। मालदिप्ससँग पनि 8 खेल खेल्दा मात्रै 1 जित दर्ता गरेको छ। नेपालले भुटानलाई मात्र सबै खेलमा हराएको छ। भुटान विरुद्ध नेपालले मात्रै 1 गोल खाएको इतिहास छ। यसपालि नेपालले भारतको बेंगलोरमा हुने साफ च्याम्पियनसिपको 14औं संस्करणको सेमिफाइनलसम्म पुग्ने पहिलो लक्ष्य राखेको छ। तर त्यसका लागि किरण चेम्जोङको कप्तानीमा रहेको नेपालले कुवेत, भारत र पाकिस्तान जस्ता टिमको चुनौती पन्छाउनु पर्नेछ। खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।